आउनुहोस्, आज हामी मेरो सेयर सम्बन्धी दोस्रो श्रृङ्खलामा प्रवेश गरौँ। मेरो सेयर सम्बन्धी दोस्रो श्रृङ्खलामा आज मैले मेरो सेयरको मेरो सेयर प्रोफाइल भन्ने सेक्सनको बारेमा केही महत्त्वपूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। र तपाईँ मेरो सेयरमा लगइन भइसकेपछि तपाईँले मेरो सेयर खाताको ड्यासबोर्डको माथिल्लो कुनामा मेरो सेयर प्रोफाइल लेखिएको हुन्छ है त, यसलाई क्लिक गरेर हेर्नुहोस्। तपाईँले यो बटनलाई क्लिक गर्ने बित्तिकै तपाईँलाई आफ्नो प्रोफाइल र पर्सनल इन्फर्मेसनहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर एउटा लगानीकर्ताले खास गरिकन ध्यान दिनुपर्ने कुरा मेरो सेयर एक्सपायरी डेट र डिम्याट एक्सपायरी डेट, यी दुईवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र यदि तपाईँको मेरो सेयर एक्सपायर भएको छ र डिम्याट एक्सपायर भएको छ भने तपाईँले समयमै आफ्नो खाताहरूलाई रिन्यू गर्नुपर्छ। मैले अघिल्लो ट्युटोरियलमा कसरी डिम्याट र मेरो सेयरलाई रिन्यू गर्ने भन्ने सम्बन्धी जानकारी दिइसकेको छु। यदि तपाईँले यसै बखत आफ्नो खाताहरू रिन्यू गर्न परेमा यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र रिन्यू गर्ने विभिन्न माध्यमहरू यहाँ देखाइएको छ। यी सेवा हुनसक्छ, खल्ती हुनसक्छ, प्रभु पे र तपाईँको कनेक्ट आइपिएस मार्फत पे गर्न सक्नुहुन्छ। अब अर्को कुरा, यदि तपाईँले कुनै कारणवश पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ भने तपाईँले चेन्ज पासवर्ड भन्ने अप्सनमा जान सक्नुहुन्छ र यहाँनिर तपाईँले आफ्नो ओल्ड पासवर्ड राख्न सक्नुहुन्छ र यहाँ कुनै न्यू पासवर्ड टाइप गर्नुहोस्, यहाँ कन्फर्मेसन पासवर्ड टाइप गरेर चेन्ज पासवर्ड गर्ने बित्तिकै तपाईँले आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। र यस माई प्रोफाइल अथवा मेरो सेयर प्रोफाइलमा महत्त्वपूर्ण कुरो, हामीले जान्नै पर्ने कुरो, चेन्ज ट्रान्जेक्सन पिन हो। र यो ट्रान्जेक्सन पिन हामीलाई जब जब हामी आइपिओ अप्लाई गर्छौँ, आइपिओ अप्लिकेसनको लागि तपाईँलाई अन्तिममा मेरो सेयरको ट्रान्जेक्सन पिन, 4 डिजिटको ट्रान्जेक्सन पिन तपाईँले सेट गर्नुपर्ने हुन्छ। र यो गर्नको लागि तपाईँलाई इन्टर यो पासवर्ड भनेको ठाउँमा तपाईँको मेरो सेयरको लगइन पासवर्ड यहाँ राख्नुहोस् र न्यू ट्रान्जेक्सन पिन भनेको, यदि तपाईँलाई ट्रान्जेक्सन पिन थाहा भएन अथवा भुल्न भयो भने तपाईँले ट्रान्जेक्सन पिन जुन 4 डिजिटको हुन्छ तपाईँले यो बक्समा टाइप गर्न सक्नुहुन्छ र त्यही पिनलाई फेरि तपाईँले कन्फर्मेसन गरेर चेन्ज ट्रान्जेक्सन पिन गरेपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। आशा छ आजको भिडियो तपाईँलाई जानकारीमूलक भयो होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुभएको छैन भने गरिदिनुहोला। धन्यवाद।